नेकपा एमालेका विरुद्ध अनेक प्रकारका भ्रम फिजाउने, अनेक ढङ्गले हमला गर्ने, अनेक ढङ्गले एमालेलाई कमजोर पार्ने। काठमाडौँमा स्थानीय निकायको निर्वाचन हामीले अलिक अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ। मेयर लगायत कतिपय धेरै ठाउँहरू हामीले हार्यौँ। हामी एउटा मात्रै कुस्तीबाजसँग होइन, हामी एक्लै अनेक कुस्तीबाजहरूसँग एकै साथ कुस्ती खेलिरहेका छौँ। कसैले खुट्टा समातेर पछार्न खोज्छ, कसैले दाहिने खुट्टा, कसैले देब्रे खुट्टा, कसैले हात समातेर, कोही घाँटीमा झुन्डिन खोज्छ, अनेकतिरबाट हामीलाई अल्झाउन खोज्छन्, तान्न खोज्छन् र अनेक प्रकारका तत्त्व र शक्तिहरूसँग हामीले सामना गर्नु परेको छ। त्यो हामी गरिरहेका छौँ, यो चान्चने कुरा होइन। यस्तो परिस्थितिमा वास्तवमा हामी घेराबन्दीमा भएकै हो, परेकै हो। त्यस घेराबन्दीले एउटा भयानक अन्योल देशमै सृजना गर्न खोजेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन सहार र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच वाकयुद्ध चलिरहेको छ। एकले अर्कोलाई गम्भीर आरोप लगाउँदै कडा रूपमा विरोधमा उत्रेका छन् भने एमाले अध्यक्ष ओलीले त बालेन प्रति कडा टिप्पणी गर्दै आएका छन्। टेबल राखेर टेबल माथि चढेर आफ्नो उचाइ देखाएका हुन्। हामी आफ्नो उचाइ नापेर यस ठाउँमा आइपुग्यौं। न्यू रोडको फुटपाथ क्षेत्र बढाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको असहयोग प्रति मेयर बालेन शाह सन्तुष्ट छन्। महानगरपालिकाले पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सड़क विभागले पिच गरिदिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री एमालेकै सचिव रघुवीर महासेठ रहेका छन्। ओलीकै इशारामा न्यू रोडमा काम गर्न नदिएको र आफूले फुटपाथ बढाउनको लागि भत्काइसकेको ठाउँमा पिच गरेपछि मेयर बालेन शाहले ओली माथि नै आक्रोश बोकेका छन्। बालेनलाई आलोचना गरेर ओली अझै थाकेका छैनन्। खोलेर सुने हुन्छ, आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला। उनले शुक्रबार मात्रै बालेनलाई झिङ्गाको संज्ञा दिँदै उनको अभिव्यक्ति भैँसीलाई झिङ्गाले लात्ते हाने जस्तो भएको टिप्पणी समेत गरेका थिए। शुक्रबार बालेनमाथि त्यस्तो अभिव्यक्ति दिएका ओलीले शनिबार फेरि पनि काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनलाई सम्बोधन गर्दै काठमाडौँमा आगामी 84 स्थानीय तहको निर्वाचनमा कोही कसैले जित्न नसक्ने दावी गरेका छन्। अर्थात् एमालेलाई कसैले पनि हराउन नसक्ने ओलीले दावी गरेका छन्। चाहे जुनसुकै पार्टी होस् या स्वतन्त्र उम्मेद्वार होस्, जोसुकै होस्, आगामी 84 निर्वाचनमा स्थानीय तहबाट मेयर उपमेयर लगायत सबै वडामा एमालेलाई कसैले हराउन नसक्ने दावी ओलीले गरेका छन्। अघिल्लो निर्वाचनमा स्थानीय तहसहित संसदीय निर्वाचनमा पनि एमाले हार बेहोरेको भन्दै आगामी निर्वाचनमा त्यस्तो नहुने ठोकुवा समेत गरेका छन्। ओलीले अघिल्लो चुनावमा स्थानीय तह, प्रदेश र संघीय चुनावमा एमाले पराजित भएको स्मरण गर्दै 2084 चुनावमा काठमाडौँलाई लाल किल्ला बनाउने समेत ओलीले घोषणा गरेका छन्। संसदीय निर्वाचन हामीले हार्यौं काठमाडौँमा, विभिन्न ठाउँका मेयरहरू पनि हामीले हारेका हौला, प्रदेश सभा हारेका हौला। एउटा निर्वाचनको कुरा हो, मोर्चाको हारले युद्धको हार हुँदैन। हामीले एउटा मोर्चामा एक अवधि हारेका हौँ, एउटा निर्वाचन अलिकति हारेका हौँ, त्यो पनि हामीलाई हराउन खोज्नेहरूभन्दा अलिक राम्रै गरेका छौँ। सबैले टेबल राखेर टेबल माथि चढेर आफ्नो उचाइ देखाएका हुन्। हामी आफ्नो उचाइ नापेर यस ठाउँमा आइपुग्यौँ। कुन चाहिँ पार्टी हाम्रो जस्तो एक्लै आफ्नै उचाइमा नापिएको छ? काङ्ग्रेस माओवादीका काँधा टेकेर, अर्को के यसको काँधा टेकेर, उसको काँधा टेकेर यति अल्गो भएको होइन काङ्ग्रेस। नेकपा एमाले कसैका काँधा टेकेर होइन, आफ्नै खुट्टामा उभिएर यति अल्गो भएको र अब पनि अब म साथीहरूलाई भन्न चाहन्छु, हामी आगामी निर्वाचनमा म विरोधी शक्तिहरूलाई, विपक्षीहरूलाई पनि भन्न चाहन्छु, कान खोलेर सुने हुन्छ, आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला। यो कुरा सबैले कान खोलेर सुने हुन्छ, आफ्नो आफ्नो तयारी गरे हुन्छ। मोर्चा कसे हुन्छ, कम्मर कसे हुन्छ, घुँडा धसे हुन्छ, नेकपा एमाले पराजित गर्छ पछार्छ। यो कुरा खुला छ,
किनभने यो जरुरी छ देशका लागि, यो जरुरी छ परिवर्तनका लागि, यो जरुरी छ विकासका लागि, यो जरुरी छ सामाजिक न्याय र समानताका लागि, हाम्रो सभ्यता संस्कृतिको रक्षा र विकासका लागि, हाम्रो देशको समग्र उन्नतिका लागि हो जरुरी छ। कुनै पनि कुरामा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न त कुरा छोडिदेऊ, छलफल गर्न सक्ने, बहस गर्न सक्ने हैसियतमा कोही छैन, किनभने अरूसँग नीति नै छैन, विचारै छैन। तपाईँहरूले देख्नुभएको छ नेकपा एमाले बाहेक संसदमा छलफल कसैले विचारको बारेमा, देशका बारेमा, जनताका बारेमा, विकास सम्बन्धी नीतिहरू, सामाजिक नीति, राजनीतिक आर्थिक नीतिहरूका बारेमा कसैले प्रश्न उठाइराखेको छ, छलफल गरिराखेका देख्नुहुन्छ? केही प्रश्न उठ्यो भने पनि त्यो नेकपा एमाले प्रस्तुत गरेका नीतिको सेरोफेरोमा भन्दा बाहिर जान सम्भव छैन। यसरी नेकपा एमाले निसन्देह वैचारिक हिसाबले श्रेष्ठ छ, यसको आचरण व्यवहारको हिसाबले श्रेष्ठ छ, यो संगठनात्मक हिसाबले श्रेष्ठ छ, क्रियाशीलता हिसाबले श्रेष्ठ छ, जनताप्रति वफादारीता इमान्दारिताको हिसाबले, जनतालाई माया गर्ने हिसाबले श्रेष्ठ छ। त्यसकारण ढुक्कले यस पार्टीको पक्षमा बोल्ने अभ्यास खुलेर गर्नुहोस् म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। कहिले कहिले साथीहरूका कमेन्टहरू हेर्छु, यसो फेसबुकमा आएको देखिन्छ, कता कति आफ्ना साना असन्तुष्टिहरू छ्यास छ्यास पोखेको देखिन्छ। त्यसले देशलाई के फाइदा? त्यसले देशलाई केही फाइदा हुँदैन। देशलाई फाइदा हुने कुरा गरौँ, जनतालाई फाइदा हुने कुरा गरौँ, देशमा सकारात्मक विचार प्रवृत्ति फैलिने, मौलाउने त्यस पक्षमा विचार गरौँ र त्यस ढङ्गले हामी सक्रिय हौँ। हामीसँग टेलिभिजन छैन, अखबार छैन, अरू कुरा छैन, तर हामीसँग हरेकका हात हातमा मोबाइल छ। आजको समयमा सबभन्दा शक्तिशाली प्रचार यन्त्र भनेको मोबाइल हो, त्यो मोबाइललाई सकारात्मक ढङ्गले सक्रिय बनाऊ। हाम्रो पार्टी एउटा नमुना पार्टी हो, हरेक हिसाबले हामी कुनै बहकाममा कुद्दैनौँ, अरूले उल्क्याएका भरमा कुद्दैनौँ, अरूले यस्तो उस्तो भनेका भरमा हामी कुद्दैनौँ। हामी हाम्रो कर्तव्य, हाम्रो काम हामीले बुझेका छौँ, कसरी अगाडि बढ्नुपर्छ बाटो हामीले बुझेका छौँ, उल्क्याउँदा उल्किँदैनौँ। दुईजना प्रतिस्पर्धा गर्दा बेसरी डेमोक्रेसी हुने, अनि दुईजनाले दुई फ्याक बनाएर मान्छे बाँड्दा डेमोक्रेसी हुने, सबै मिलेर डेमोक्रेसीका लागि सबै मिलेर अगाडि बढ्दा डेमोक्रेसी नहुने हुन्छ? त्यो डेमोक्रेसी नहुने भन्ने कुरा हुँदैन। एकता उन्नत स्तरको डेमोक्रेसी हो। त्यसकारण कार्यकर्ता विभाजन गर्ने काम नगर्नुहोस्, लड्नै पर्छ भने बाकस थाप्नुहोस्, उता फर्केर बस्नुहोस्, कसले कता भोट हाल्छ नहेरिकन। सबभन्दा स्वस्थ तरिका त्यो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घन्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।